अब हेर्नुहोस्, अहिले हामी क्वेसन नम्बर 18 को भन्नुभएको नि, 18 को सल्युसन गर्दैछौँ। क्वेसन नम्बर 18 क्वेसन नम्बर 18 मा के छ भन्दाखेरि 2073 को जस्तो छ है। 2073 कति नम्बर? क्वेसन नम्बर 18 है। त अहिले हामी सल्युसन गर्न गइरहेछौँ। हाम्रो क्वेसन नम्बर 18 हो, तर TU 2073 क्वेसन नम्बर 18 मै सोधेको छ। ल हेर्नुहोस् है, कोइन्सिडेन्ट यहाँ हाम्रो क्वेसन पनि 18 छ र सल्युसन पनि 18 कै फाइनल इक्जामको क्वेसनमा पनि 18 मै सोधेको छ। ध्यान दिएर हेर्नुहोस्, सबै यस्तै क्वेसन्सहरू सोधिने, यो धेरै इम्पोर्टेन्ट हो। यस्तै क्वेसन सोधिने सम्भावना छ यदि लङ क्वेसनमा सोध्यो भने। र यसमा दुइटै छ, लास्ट च्याप्टरको कोरिलेसन र यो च्याप्टरको रिग्रेसन, दुइटै मिसलिनियस छ। त्यही भएर लास्ट च्याप्टरको कोरिलेसनमा धेरै क्वेसन काल पियर्सनमा नभएको कारण नै यो रिग्रेसनमा सोधिने भएकोले गर्दा हो। अब हेर्नुहोस् सल्युसन। अब दुइटै एउटै च्याप्टर हो, तर मैले छुट्याइदिएको छु ताकि तपाईँलाई क्वेसन छुट्याउन सजिलो होस्, होइन? मैले 3वटा च्याप्टर बनाइदिएको छु, 3वटा च्याप्टर बनाइदिएको छु। एउटा कोरिलेसन, अर्को रिग्रेसन, अर्को बाइभेरिएट डाटा। र तीन ठाउँमा छुट्याइसकेपछि तपाईँले क्वेसन छुट्याउन सजिलो हुन्छ। एउटैमा राखिदिँदा कन्फ्युजन हुने कि। अब त भयो नि, यो इस्टिमेट गर्न भनेको छ, रिग्रेसन भयो। रिलेसनसिप भनेको छ, कोरिलेसन भयो। सिग्निफिकेन्ट रिलेसनसिप फाइन्ड गर्न भनेको छ, टेस्ट अफ सिग्निफिकेन्स भयो, होइन? त यो छुट्टा छुट्टै पार्ट वाइज पढ्दा तपाईँलाई मलाई लाग्छ मिसलेनियस भन्दा अहिले यसरी छुट्याएर पढ्दा, किनभने त्यति क्वेसन त एक ठाउँमा भए पनि त्यतिवटा क्वेसन सल्युसन गर्नै पर्ने हुन्छ। त्यसलाई भाग लगाइदिएपछि थोरै थोरै क्वेसन भयो र अलग अलग जान्न सिक्ने अलग अलग तरिकाले सिक्यौँ। ल अब अहिले तपाईँको सल्युसन हामी गर्न गइरहेछौँ। ल त पहिलो त इक्वेसन भनेको छ भने त सिधै हामीले इक्वेसनमा जाने। इक्वेसनमा तपाईँको सबैजनाले म्युट गर्नु होला अनि सजिलो हुन्छ। अब हेरौँ, इक्वेसनमा तपाईँको दुईटा भेरिएबल छ है। त दुईटा मध्ये कुन एक्स कुन वाइ यहाँ तोकिएको छ नि त, आफ्नो हिसाबले यो आफ्नै मनले तोक्न सक्छौँ। एक्स भनेको कुन लिने, जुन, तर युजुअली के गर्ने, तिमीलाई कति बेला हामीलाई सजिलो हुन्छ, जुन भ्यालु फाइन्ड गर्नु रहन्छ नि त्यसलाई वाइ सपोज गरिदिने। जस्तै हामीलाई के इस्टिमेट गर्नु छ क्वेसनमा भन्न सक्नुहुन्छ? टेबलभन्दा तल लाइन पढौँ र इस्टिमेट कुन भ्यालु, दुईवटा छ। एउटा हाम्रो छ, एउटा छ जब पर्फर्मेन्स र अर्को छ स्यालेरी। त यो दुईटा मध्ये कुन इस्टिमेट गर्न सोधिएको छ क्वेसनमा? एक लाइन पढौँ त, टेबल जुन लेखेको छ नि त्योभन्दा तल, डेभलप एन इस्टिमेटिङ इक्वेसन द्याट बेस्ट डिस्क्राइब दिस डाटा एन्ड पछि के छ, इस्टिमेट स्यालेरी। त स्यालेरीलाई वाइ, त स्यालेरीलाई वाइ भनेपछि जब पर्फर्मेन्सलाई एक्स, त्यसरी सपोज गर्ने। यो टेक्निक लगाइदिने। तर तपाईँले त्यो सपोज नगरेर उल्टो सपोज भयो भने रङ हुन्छ, हुँदैन। जसरी गर्न एजुम गर्न पाइयो, तर मैले सजिलोको लागि मात्र भनिदिएको हो। जुन फाइन्ड गर्नु छ त्यसलाई वाइ। त जब सेटिस्फ्याक्सनलाई एक्स, यहाँ लेख्ने जब पर्फर्मेन्स, सेटिस्फ्याक्सन होइन, पर्फर्मेन्स, जब पर्फर्मेन्स इन्डेक्स, जब पर्फर्मेन्ट इन्डेक्स एक्स भयो, एन्ड वाइ, वाइ भनेको स्यालेरी, स्यालेरी 000 RS छ, यो हुने भयो वाइ है। एक्स र वाइ भयो। अनि त्यसपछि एक्स र वाइ भइसकेपछि अनि अब हेरौँ, डाटा अब लेखौँ। अब हामीलाई इक्वेसन सुरुमै भनिसकेका छ, इस्टिमेटिङ इक्वेसन। विपनाजी भन्नुहोस्। ल हेर्नुहोस् त, अब एक्सको भ्यालु कति छ? अब क्यालकुलेसन टेबल लेख्नुहोस्। ल क्यालकुलेसन टेबलमा, ल अब क्यालकुलेसन टेबलमा एक्स लेखौँ। अब एक्स हामीसँग के छ हो र, एकछिन लाग्छ। अहिले स्क्रिन देखिरहेछ सबैजनालाई? ल छ, ल ओके देखिरह होला, त्यो बिस्तारै आउँछ। ल अब हेर्नुहोस् त, यसपछि एक्स र एक्सको भ्यालु कति छ? ल भन्नुहोस् त एक्सको भ्यालु। एक्स भनेको जब 9 7 8 4 4 7
5 5 6 5 5 6 ल यो भयो, यो भयो हाम्रो x। अनि y कति छ? y को पनि भयो 36 25 33 15 28 19 20 र 22 ल भयो यो। ल यो चाहिँ भयो। अब यसपछि यो कम्प्लिट गरिसकेपछि अनि यसपछि अब तपाईँको इक्वेसनको लागि हामीले कुन कुन तीनवटा भ्यालु चाहिन्छ हिजो पढेको थियौँ। इक्वेसनको लागि त हामीलाई एक्स बार वाइ बार र बिवाइएक्स चाहियो, हो कि नै? हामीलाई इस्टिमेट कुन गर्नु छ? यो इक्वेसनले कुन भनेको छ? वाइ अनि एक्स इक्वेसन फाइन्ड गर्ने हो कि एक्स अन वाइ? त जुन भ्यालु इस्टिमेट गर्नु रहन्छ नि, जस्तै वाइको भ्यालु इस्टिमेट गर्नु छ कि एक्सको, अब भन्नुहोस् त इस्टिमेट कुन गर्नु छ? वाइको भ्यालु इस्टिमेट गर्नु छ। वाइको भ्यालु इस्टिमेट गर्नु अवस्थामा कुन इक्वेसन हामीले कुन इक्वेसन के अरे युज गर्ने? वाइ अन एक्स कि एक्स अन वाइ? हामीलाई कुन भ्यालु यसले क्यालकुलेट गर्नु छ? क्वेसन अनुसार कुन भ्यालु क्यालकुलेट गर्नु छ? वाइको। र वाइको भ्यालु क्यालकुलेट गर्दा कुन इक्वेसन हामीले प्रयोग गर्ने? वाइ अन एक्स हुन्छ। हो, यो नबिर्सिने, यहीँ बिग्रियो भने त सक्यो। वाइको भ्यालु इस्टिमेट गर्नु छ भने वाइ अन एक्स इक्वेसन, एक्सको भ्यालु क्यालकुलेसन गर्नुपर्ने अवस्था आयो भने एक्स अन वाइ इक्वेसन है। ओके ल। त अब हामीलाई वाइकै भ्यालु इस्टिमेट गर्नु छ, कसरी थाहा पाए? म्युट गरौँ। ल हेर्नु त, वाइको भ्याल्यु हामीलाई फाइन्ड गर्नु छ, कसरी थाहा पाएँ? अघि नै मैले भनिसकेका थिएँ। अहिले हामीले यहाँनिर हेर्नुहोस् त, कुन कुन हामीलाई वाइ कुन चाहिँ भेरिएबललाई सपोज गरेको छौँ? स्यालेरीलाई वाइ। हेर्नुहोस्, स्यालेरी इस्टिमेट गर्न सोधेको छ। क्वेसन तपाईँको अगाडि छ, हेर्नुहोस् त, क्वेसन छ नि, त त्यहाँ पढ्नुहोस् त के सोधेको छ। एक लाइन टेबलको तल हेर्नुहोस् त, टेबल भन्दा बिलो, डेभलप एन्ड इस्टिमेटिङ इक्वेसन बेस्ड डिस्क्राइब द डाटा एन्ड पछि पढ्नुहोस् त, इस्टिमेट के गर्नु छ? एन्ड इस्टिमेट द स्यालेरी हो। यही अब यही रोकिने, इस्टिमेट द स्यालेरी। स्यालेरी भनेको वाइ, यही इस्टिमेट गर्नु छ। क्लियर भयो नि त? त वाइको भ्यालु इस्टिमेट गर्नु रहन्छ भने हामीले कुन इक्वेसन चाहियो? कुन इक्वेसन आवश्यक छ? वाइ अन एक्स, हो कि नै? वाइ एन एक्स इक्वेसन रिक्वायर्ड छ। र वाइ एन एक्स इक्वेसनको लागि अब वाइ एन एक्स इक्वेसनको लागि कुन इक्वेसन फर्मुला सम्झिनु पर्यो। यसको वाइ एन एक्स इक्वेसनको फर्मुला के हो? फर्मुला के हो त? वाइ एन एक्स इक्वेसनको फर्मुला यो, वाइ माइनस वाइ बार बिवाइएक्स एक्स माइनस एक्स बार हो। अब यो टेबलबाट हामीलाई कुन कुन भ्यालु आवश्यक पर्छ? कुन कुन भ्यालु क्यालकुलेट गर्ने? वाइ बार, एउटा एक्स बार, अर्को बिवाइएक्स, तीनवटा भ्यालु क्यालकुलेट गर्ने भनेर सम्झिराखौँ। वाइ बार क्यालकुलेट गर्नु छ, अर्को बिवाइएक्स क्यालकुलेट गर्नु छ, अर्को तेस्रो एक्स बार क्यालकुलेट गर्नु छ। यो तीनवटा भ्यालु क्यालकुलेट गर्नु छ। अब यसको लागि त पहिला टेबल कम्प्लिट गर्छौँ। ल टेबल कम्प्लिट गरौँ त यसमा हामीले के गर्छौँ? यु क्यालकुलेट गरिदिन्छौँ। युले धेरै सजिलो बनाइदिन्छ हामीलाई। यु भनेको एक्स माइनस ए। एजुम मिन कतिवटा डाटा छ? 1 2 3 4 5 6 7 8। त चौथो अथवा पाँचौँ भ्यालु लिँदा हुन्छ। चौथो अथवा पाँचौँ। त पहिलो भ्यालु कुन हो? सबभन्दा सानो पहिलो भ्यालु 1 2 3 3। चौथो कुन भयो? चौथो 6, पाँचौँ 7। त 6 अथवा 5 कुनै लिँदा पनि भयो, 5 लिँदा पनि भयो। 5 लिँदा अब यसमा हार्ड एन्ड फास्ट रुल छैन है। मैले भने नि यसमा बिचकै भ्यालु लिनुपर्छ भने पनि छैन। तर 9वटा भ्यालु छ, तेस्रो चौथो पाँचौँ दुईटा लिन सक्छु। यहाँ दुईटा 5 छ नि, एउटा मैले 5 लिदिएँ, केही फरक पर्दैन, जुनसुकै लिन पाउँछौँ। तर लगभग जति सक्दो बिचको भ्यालु लिँदा हामीलाई सजिलो हुन्छ क्यालकुलेसनमा। तिमीलाई मन लाग्यो 4 लिने, ओके 4 ल्याऊ। कसैलाई मन लाग्यो 6, ओके ल्याऊ। 9, जुनसुकै लिन सक्छौ, तर लगभग बिचको लिने। बिच भनेको कस्तो? सानो पनि होइन, ठुलो पनि होइन, लगभग 8वटा छ भने 4, तेस्रो चौथो पाँचौँ भ्यालु बिचकोतिर लिने भ्यालु। यसरी भ्यालु लिँदा कति भयो? यो 5 4 भयो, यो 2 भयो, यो 3 भयो, यो -1 भयो, यो चाहिँ कति? यो तपाईँ स्क्रिन कसैले देखिरहेको छैन? 2 भयो। स्क्रिन देखाएको छैन र?
देखिरहेछ अनि के देखिरहेछ भन त बाबु? अँ? स्क्रिन देखिरहेको छैन। पिन मैले त गरेको छु त। स्क्रिन देखिनु पर्ने। त्यही त स्क्रिन त देखिनु पर्ने, एकछिनपछि देखिन्छ। ल त्यो हो, जोइन गर्दा नि एकछिनपछि देखिन्छ नेटले गर्दा। 5 5 - 5 0, यो 0, यो 1। ल सजिलो भ्यालु आयो ठुल्ठुलो। अब v इक्वल्स टु y माइनस b, v इक्वल्स टु y माइनस b। यो जुनसुकै घटाउनु मन लाग्यो घटाउने। अब मलाई 7 मन लाग्यो भने बिचको लिने, तर मेरो एडभाइस के छ, पहिला त यो रुल होइन कि यही लिनुपर्छ। म यसको भन्छु, यो जुन यो x माइनस u इक्वल टु x माइनस 5 x हो यो, x माइनस 5। त x मा 5 घटाइदिने। त जुन मैले 5 घटाएँ, तपाईँले 7 घटाइदिनुहोस्, कसैले 6 घटाउन सक्छ। यसले आन्सर फरक पर्दैन। तर सकेसम्म मेरो एडभाइस के छ, सबभन्दा ठुलो भ्यालु पनि नलिउँ, सबभन्दा सानो पनि नलिउँ, लगभग बिचतिरको लिउँ। त 5 मैले किन लिएँ अब भन्नुहुन्छ सरले, तपाईँले किन 5 लिनुभयो, के फाइदा भयो? त 5 लिइसकेपछि घटाउन सजिलो के। 5 4 9, 5 2 7 यस्तो घटाउन 5 को राउन्डमा भएपछि 5 10 घटाउन सजिलो हुन्छ नि त हामीलाई। त्यसबाट 10 गयो 13, 33बाट 10 गयो 23। त यस्तो त त्यही भएर मैले 5 लिएँ। अब यो वाइमा हेर्नुहोस् त, वाइमा कुन भ्यालु लिँदा हामीले सजिलो हुन्छ? सानो पनि नलिउँ, ठुलो पनि नलिउँ, बिचकोतिरको भ्यालु लिउँ। त सबभन्दा सानो कुन भ्यालु हो? 15, त्यसपछि दोस्रो 19, तेस्रो 19 पछि 20, तेस्रो चौथो चाहिँ 22। त 20, तेस्रो भ्यालु 20 लिँदा हामीलाई सजिलो हुन्छ घटाउनलाई। त्यही भएर 20 लिँदा केही फरक पर्दैन। बुझ्नुभयो? 25 लिँदा पनि भयो, 25 पनि घटाउन सकिन्छ, तर ठुलो भइदिन्छ 25 36 है त। 20 अथवा 25 कुनै ल्याउँ, त मैले 20 लिइदिएँ। ल यो यस्तो पनि भ्यालु ल्याऊ, ठ्याक्कै बिचकै लिनु पर्दैन, घटाउन पनि फास्ट होस् के। ठुलो पनि नलिने, सानो पनि, किनभने हामीलाई पर्मिसन छ जुनसुकै भ्यालु लिन पाउने पर्मिसन छ। हामीले यस्तो भ्यालु लिन्छौँ ताकि मलाई आगामी फर्दर क्यालकुलेसन गर्न हामीलाई आफैले सजिलो होस् है। गाह्रो नगर्ने, यो रुल छैन कि यही लिनुपर्छ भने कम्पलसरी। त त्यही भएर हाम्रो एडभान्टेज घटाउन सजिलो, क्यालकुलेट गर्न सजिलो। हेर्नुहोस् 36 - 20 16, 25 5, 33 - 20 13। हेर्नु सजिलो भयो नि त। -5, 28 भनेपछि -8, यो 9 -1, यो 20 0, यो 2। ल हेर्नु सजिलो भयो। अब हामीले युभी क्यालकुलेसन गर्छौँ। युभी भनेको 64, 64, 5 2 जा 10, 28 8 हुन्छ, प्लस 8 हुन्छ, सरी, भेरी थ्याङ्क यू। 28 - 20 गर्दा 8 हुन्छ हो। 16, यो कति भयो? 0, यो पनि 0, यो 2। अब ठिक छ, अरू सबै ठिक छ। म चेक गर्छु ल, मिस्टेक भएको थियो, त्यही भएर यो पोजिटिभ, यो माइनस, यो प्लस, यो माइनस, यो 0। ल ठिक छ, युभी पनि आयो। अब हामीले यु स्क्वायर मात्र क्यालकुलेसन गरे पुग्छ, किनभने बिवाइएक्समा यु स्क्वायर छ, भी स्क्वायर आवश्यकै पर्दैन। त्यो बी स्क्वायरको लागि किन वेस्ट गर्ने टाइम। त यु स्क्वायर भनेको कति भयो? 16 4 9 1 4 0 0 1, यति भए पुग्छ। यो आवश्यकै पर्दैन यतातिरको, होइन? ल अब तपाईँले यहाँनिर भन्नुहोस् त यनको भ्यालु कति? अब यहाँनिर लेखिरहेको छौँ हामी, के भयो भीको? होइन, भी स्क्वायर नगरेको किन? यहाँ बिवाइएक्स मात्र क्यालकुलेसन गर्नु छ। बिवाइएक्समा भी स्क्वायर किन आवश्यकै पर्दैन। वाइ अनि एक्समा भी स्क्वायर आवश्यक पर्दैन। त्यही भएर यनको भ्यालु कति छ? 8। 1 2 3 4 5 6 7 8, एनको भ्यालु 8। सम अफ यु कति? सम अफ यु एड गरौँ त। 4 र 2 6 र 3 9, 9 र 2 11, 11 11। एउटा मात्र नेगेटिभ भ्यालु आयो नि, अरू सबै पोजिटिभ नै आयो दुईटा। ल ठिक छ, 11 आयो, 11 हो। यसपछि अब भी स्क्वायर भन्नुहोस् त। भी स्क्वायर 5 1 6 नेगेटिभ, 5 5 क्यान्सिल, 5 र 5 क्यान्सिल, 1 बाँकी रह्यो। त 16 कति हुन्छ भने 16 + 13 एडिसन गरौँ त, कति आयो? 16 + 13 + 8 + 2 38। ल 38। त सम अफ भी तपाईँको भयो
सम भी 38 यो मैले 5 यसरी यो 5 प्लस माइनस हट्यो भनेर मैले यसरी क्यान्सल गरेको हो। ल अब सम अफ युभी कति? सम अफ युभी को भ्यालु यसको एडिसन गरौँ कति छ? यसको 64 प्लस 10 प्लस 39 प्लस 5 प्लस 16 प्लस 2 कति भयो? 136 भयो। त्यसपछि सम अफ यु स्क्वायर पनि भन्नुहोस्। सम अफ यु स्क्वायर 16 र 4 20 र 10 30 र 5 35 35 16 4 20 र 10 30 र 5 35 ल अब यहाँ कुन कुन भ्यालु हामीसँग छ? यो भयो 35 त्यसपछि एजुम मिन कति छ? ए को भ्यालु ए कति छ? 5 बी कति छ? एन्ड बी को भ्यालु कति छ? बी को भ्यालु 20 ल यो भ्यालुहरू आवश्यक पर्छ त्यही भएर नोट गरिराख्यौँ हामीले। नोट गरौँ यो तल नोट भयो सबै भ्यालु आयो है। अब यो टेबलको काम सकिसक्यो। टेबल भइसकेपछि अब मेट्दिउँ यता माथि है। अब कुन कुन भ्यालु चाहिरहेछ हेर्नुहोस् त। टेबल कम्प्लिट भइसकेपछि सबभन्दा पहिला टेबल भइसक्यो यहाँबाट सल्युसन सुरु गर्छु म। ल अब हेर्नुहोस् त हामीलाई यो वाइ अनि एक्स स्टिप क्यालकुलेसन गर्नु छ। वाइ अनि एक्सको लागि कुन कुन भ्यालु चाहिन्छ? स्टार मैले अघि नै गरेको थिएँ एक्स बार। अब एक्स बारको भ्यालु के छ? फर्मुला ए तपाईँले फर्मुला लेख्नु भएको छ ए इक्वल्स टु ए प्लस सम अफ यु बाई एन। एजुन मिन कति छ? ए 5 प्लस सम अफ यु 11 बाई एन भनेको 8। यसको भ्यालु कति आयो? यसको भ्यालु तपाईँको आउँछ 11/11 डिभाइड बाई 8 इक्वल्स टु दिस मच प्लस 5 हो 6.375 चाहिँ मिन आयो हो कि नि? 375 आयो। अनि अब वाइ बार पनि क्यालकुलेसन गर्नुहोस्। यहाँ हेर्नुहोस् त वाइ बार पनि आवश्यक परिरहेछ यहाँ। त बी प्लस सम भी डिभाइड बाई एन बी प्लस सम भी डिभाइड बाई एन बी को भ्यालु कति छ? यहाँ हेर्नुहोस् त 20 त 20 प्लस सम भी यहाँ हेर्नुहोस् त 30 हो। एन को भ्यालु 8 र यसरी क्यालकुलेट गर्नुहोस्। पहिला कसरी क्यालकुलेट गर्ने? पहिला 38 डिभाइड बाई 8 इक्वल्स टु दिस मच प्लस 20 इक्वल्स टु 24.75 ल यो दुईटा पनि आयो। यो पनि क्यालकुलेट गरिसक्यौँ। यो पनि गरिसक्यौँ। अब यो बाँकी रह्यो यो बिवाइएक्स। अब बिवाइएक्स पनि कम्प्युट गरौँ। बिवाइएक्सको फर्मुला पहिला लेख्नुपर्ने भयो। एन सम अफ युभी सम अफ यु सम अफ भी अपॉन एन समेसन यु स्क्वायर समेसन यु होल स्क्वायर। ल भ्यालु पुट गरौँ। एन इज 8 इन्टु समेसन युभी 136 माइनस समेसन यु इज 11 इन्टु समेसन भी 38 अपॉन एन को भ्यालु 8 इन्टु यु स्क्वायर 35 माइनस समेसन यु को होल स्क्वायर। समेसन यु कति छ? 11 को स्क्वायर। ल अब हामी यसको भ्यालु क्यालकुलेसन गरौँ। ल अब यो यता तलको काम सकिसक्यो युज भइसक्यो नि। यसलाई अब मेट्दिन्छु ल। ल अब यसरी क्यालकुलेट एकदम सिस्टमेटिक गर्ने ताकि मिस्टेक नहोस् है इक्जाममा। यो के गर्ने? पहिला 8 इन्टु 136 इक्वल्स टु कति भयो? 1088 त 1088 भयो माइनस अब त्यसपछि फेरि 11 इन्टु 38 इक्वल्स टु 418 यसै गरी त्यसपछि 8 इन्टु 35 इक्वल्स टु 280 माइनस 11 को स्क्वायर 121। ल अब क्यालकुलेसन गरौँ। 1088 माइनस 418
418 670 अनि 280 280 minus 121 159 अब डिभाइड गरौँ 670 70 डिभाइड 159 इक्वल्स टू हो यसको डेसिमल पछि चारवटा डिजिट लिँदा हुन्छ 4.2138 ल यसरी लिने अब यो तीनवटा भ्यालु हामीसँग एभाइलेबल भइसकेपछि अब हामी इक्वेसन सजिलै लेख्न सक्छौँ यही त फर्मुला हो अब के लेख्ने नाउ regression equation of y on x is के छ फर्मुला y on x is को फर्मुला y माइनस माथिकै y बार byx x माइनस x बार है तर एकैछिन है त्यो टेबलमा नि तपाईहरुले एउटा v स्क्वायर पनि थप्नु होला मैले त अघि बिर्सिसकेको थिएँ कोरिलेसन पनि क्याल्कुलेसन गर्नु छ नि त हामीलाई हो त ठाउँ छ भने तपाईहरु v स्क्वायर क्याल्कुलेट गरेर टोटल v स्क्वायर पनि क्याल्कुलेट गर्नु होला मैले त अघि बिर्सिसकेको थिएँ कोरिलेसन पनि थप्नु छ नि त त्यही भएर u स्क्वायर त ठिकै छ एउटा कलम थपेर v स्क्वायर चाहिएको बेलामा म भन्छु त्यति बेला गर्नु होला ल यो कलम लास्ट कलम खाली ठाउँ होला त्यहाँ v स्क्वायर पनि गरिदिनु होला और y माइनस y बार कति छ y बार हाम्रो यो 24.75 byx को भ्यालु यो 4.2138 x minus x bar is 6.375 पहिला त इक्वेसन नै फाइन्ड गर्न भन्छ त इक्वेसन नै फाइन्ड गर्न भनेको भएर हामीले यसलाई इक्वेसन फर्ममा लानु पर्यो नभए एस्टिमेट गर्न भने अब यहीँनिर x को भ्यालु सब्स्टिट्युट गरिदिन्थ्यो तर एस्टिमेट मात्र भनेको छैन के भनेको छ पहिला इक्वेसन फाइन्ड गर हेर त क्वेसनमा के भनेको छ तपाईको पहिला म क्वेसन पढ्छु डेभलप एन्ड एस्टिमेटिङ इक्वेसन हैन ल त डेभलप भनेपछि त ल हेरौँ त सबभन्दा पहिला अब यो इक्वेसन आइसक्यो अब मेटौँ यहाँ ल हेरौँ त यहाँ समेट दिन्छु अब यसलाई सिम्प्लिफाई गरौँ त और y minus 24.75 इक्वल्स टू यो दुईटैको मल्टिप्लाई गरौँ त 4.2138 है 21 के छ 4.2138 अनि x 1 छ यहाँ 2138 अनि यो x 2138x माइनस यो दुईटाको मल्टिप्लाई गर्नुपर्ने हुन्छ नि माइनस त लेखिदियौँ तर मल्टिप्लाई गर्दा कति 4.4 गरिसक्नुभयो ल भन्नुहोस् त 26 8629 ल भयो अब हामीले के गर्छौँ यसलाई यता पठाइदिन्छौँ और y इक्वल्स टु यो माइनस छ यता जाँदा के भयो प्लस भयो 24.75 प्लस 4.2138x माइनस 26.8629 हो कि नै अब यो दुईटैमा त प्लस माइनस घटाउँ माइनस बढी छ त y इक्वल्स टु यो दुईटैलाई घटाउँदा कति आउँछ 24.75 minus 26.869229 हो माइनसमा आउँछ किन नआउनु आइहाल्छ नि 2.11 हो 2929 प्लस 4.2138x भयो त यो यसलाई के भन्ने के सोधेको छ अब फेरि क्वेसनतिर फर्क्यौँ त के छ डेभलप एस्टिमेटिङ इक्वेसन सोधेको छ हामीले लेखिदिन्छु व्हिच इज यहाँ लेखिदिउँ व्हिच इज द रिक्वायर्ड भनेको आवश्यक रिक्वायर्ड एस्टिमेटिङ अब क्वेसनकै लाइन लेखिरहेको छौँ ल हो एस्टिमेटिङ
इक्वेसन द्याट बेस्ट के लेखेको छ भन्नु त अर्को हो डिस्क्राइब्स हो क्वेसनकै लाइनमा डिस्क्राइब्स दिस डाटा यो डाटालाई डिस्क्राइब गर्ने बेस्ट इक्वेसन यो आयो दिस डाटा अथवा दिस डाटा भयो ल एउटा आन्सर एउटा पार्ट हामीले सकायौँ अब अर्को अब तल अल्सो हेर्नुहोस् त अल्सो यसलाई नि हामीले वाइ क्याप लेखिदिउँ यसरी वाइ क्याप बनाइदिउँ क्याप भनेको के हुन्छ थाहा छ मैले क्याप जुन लगाइरहेको छु यसलाई के वर्डमा भन्छौँ हामी सिम्बललाई वर्डमा के बुझ्छौँ क्याप भनेको के इस्टिमेट यसरी नलेख्दा पनि केही फरक पर्दैन तर यो यसको मतलब के हुन्छ इस्टिमेटेड वाइ हुन्छ वाइको एक्ज्याक्ट होइन एस्टिमेट गर्ने है ल अब वाइ कि कुन इस्टिमेट गर्न भनेको छ के इस्टिमेट गर्न भनेको छ पढौँ त इस्टिमेट स्यालेरी भनेको वाइ अघि नै सब युज गरेको थियौँ फर यक्स कति दिएको छ स्यालेरी अफ इम्प्लोइज हुज जब पर्फर्मेन्सलाई हामीले कुन भेरिएबल सपोज गरेको थियौँ जब पर्फर्मेन्सको हेर्नुहोस् यक्स हुज जब पर्फर्मेन्स यक्सको भ्यालु कति छ 10 एन्ड अर्को यक्सको भ्यालु कति 2 यक्सको भ्यालु 10 मा पनि एउटा क्यालकुलेट गरौँ र यक्सको भ्यालु 2 मा पनि क्यालकुलेट गरौँ हो कि नै दुईचोटि क्यालकुलेसन गरौँ दुईटा आन्सर आउँछ त सबभन्दा पहिला फर पहिला एक्स इक्वल टु 10 को लागि क्यालकुलेट गरौँ यो 10 कुनमा राख्ने यहाँ यसमा हो यो आन्सर त क्यालकुलेट गरिसकेका छौँ हो यहाँ एक्सको ठाउँमा राखिदिने अरू त के वाइ इस्टिमेट इक्वल टु कति भयो -2.1129 प्लस 4.2138 र एक्सको ठाउँमा यो एक्सको ठाउँमा कति राखिदिने 10 ल यसको हिसाब गर्नुहोस् मल्टिप्लाई गर्दा कति भयो 42.138 माइनस यो गरिदिनुहोस् यसै गरी फर एक्स इक्वल्स टु अर्को कति छ यसको हिसाब गर्नुहोस् त कति आयो 42.138 माइनस यो गर्नुहोस् त होइन यो त प्लस भयो यो प्लस छ यो माइनस छ त्यही भएर घट्छ मल्टिप्लाई त होइन कति 40.25 40.025 1 ल 40.0251 ल यो भयो तर यो वाइको भ्यालु केमा छ एकचोटि मलाई हेर्नुहोस् त क्वेसनमा वाइ केमा छ वाइ इन स्यालेरी केमा छ टेबलमा पढ्नुहोस् त इन 000 आरएस लेखेको छ हो त यसलाई अब के गरिदिन्छौँ यो केमा भयो इन 000 आरएस पनि छेउमा लेखिदिनुहोस् अब यसलाई फुल फर्ममा लेख्नु पर्दा के गर्छौँ आरएस 40.0251 इन्टु 1000 गरिदिन्छौँ र रुपिज कति आयो त कति रुपियाँ भयो त 40,025.1 रुपिज यो एउटा आन्सर भयो हाम्रो 1000 इन यसरी इन 00 अथवा इन 0 जे लेखेको छ नि त्यतिले मल्टिप्लाई 0 मात्र लेख्यो भए यो 10 ले मल्टिप्लाई गर्थ्यौँ दुईटा 0 भएको भए 100 ले मल्टिप्लाई गर्थ्यौँ तीनवटा छ त्यही भएर 1000 ले मल्टिप्लाई गर्यौँ बुझ्नुभयो ल अब यो त 10 को लागि क्यालकुलेट गर्यौँ अर्को पनि त बाँकी अब 2 को लागि त बाँकी नै छ त अब 2 को लागि ल हेर्नुहोस् त फर यसै गरी फर एक्स इक्वल्स टु 2 फर एक्स इक्वल्स टु 2 वाइ इस्टिमेटेड भ्यालु कति छ फर्मुला अघिको इक्वेसनमै पुट गरौँ 2.1129 प्लस 4.2138 इन्टु एक्सको ठाउँमा कति 2 ल यसको हिसाब गर्नुहोस् त यसको हिसाब गर्नुहोस् त 6.3147 इन यो पनि केमा छ इन 000 आरएसमा अर्थात् यसलाई पनि रुपिजमा चेन्ज गर्नको लागि हामीले 147 यसलाई पनि 1000 ले मल्टिप्लाई गरिदिन्छौँ अनि आन्सर कति आउँछ त फाइनल इस्टिमेट 6314.7 यो भयो हाम्रो
आन्सर। ल हेर्नुहोस्, यसरी क्याल्कुलेट गर्न सक्छौँ हामी। हेर्नुहोस्, ल भन्नुहोस्, सोध्नु त। हो, यो तपाईँ हिजोको भिडियो मैले पठाएको छु, त्यो रिभाइज गरी हेर्नुहोस् है, पहिलो कुरो। ल म फेरि भनिदिन्छु, y को भ्यालु फाइन्ड गर्न क्वेसनमा सोधेको छ भने याद राख्नु होला, सधैँको लागि है, y अन x इक्वेसन पत्ता क्याल्कुलेट गर्ने, x को भ्यालु फाइन्ड गर्नु परेको अवस्था छ भने x अन y इक्वेसन फाइन्ड गर्ने। यही हो की रुल, यो अलवेज यही सम्झिने। y को भ्यालु इस्टिमेट गर्नुपर्ने अवस्था छ भने y अन x इक्वेसन फाइन्ड गर्ने, र x को भ्यालु फाइन्ड गर्नु छ भने x अन y। ठिक छ? ल यो y यो कहाँनिर x को ठाउँमा कुन इक्वेसनमा पुट गर्यौँ हामीले, थाहा भयो तपाईँलाई? ए यो माइनस छ, यो प्लस छ। यसलाई म यसरी गर्नुहोस् न, जस्तै यो सेम लेख्यौँ, मैले एक लाइन अझै थपिदिन्छु तपाईँले बिचमा। 2.1129 प्लस यो दुईटैको मल्टिप्लाई गर्नुहोस् त कति आउँछ, गुणन गर्नुहोस् त कति भयो? 8.4276। अब हेर्नुहोस् त, एउटा प्लस छ एउटा माइनस, दुईटै प्लस प्लस भएको हो, एड गर्थ्यौँ। दुईटै माइनस माइनस भएको भए एड गर्थ्यौँ, तर अपोजिट साइन छ भने त घटाउनु पर्ने हुन्छ। त्यही भएर यो माइनस यो घटायौँ, घटाएर यति आयो, आइसक्यो। तर यो y जुन छ नि, y तपाईँको क्वेसनमा पढ्नुहोस् त, y भनेको स्यालेरी हो, र टेबलमा हेर्नुहोस् त, स्यालेरीमा यसरी लेखेको छ 000 RS लेखेको छ कि छैन, एक्चुअली क्वेसनमा हेर्नुहोस्। अब स्यालेरी टेबल हो, यो 000 भन्नुको अर्थ जति आन्सर आएको छ नि हो त्यसलाई 1000 ले मल्टिप्लाई गर्नु हो, यो टर्म लेखेको छ। अब त्यसो भए हामीले त्यही भएर 6000 ले मल्टिप्लाई गरेर फाइनल आन्सर क्याल्कुलेट गर्यौँ। बुझ्नुभयो? यो कुरा चाहिँ पनि ध्यान दिनुपर्ने हुन्छ, त्यो क्वेसनमा के दिएको छ। त यो यति पार्ट भयो। त्यसपछि अझै थप सोधिएको छ, यति मात्र होइन, अझै त्यो क्वेसनमा छ, हेर्नुहोस् त। अझै थप के छ? अल्सो फाइन्ड वेदर देयर एक्जिस्ट सिग्निफिकेन्ट रिलेसनसिप बिट्विन गिभन भेरिएबल। अब पत्ता लगाउनुहोस् सिग्निफिकेन्ट रिलेसनसिप छ कि छैन। त रिलेसनसिप भनेको कोरिलेसन, र सिग्निफिकेन्ट भनेको टेस्ट अफ सिग्निफिकेन्स गर्नुपर्ने भयो। अब त कोरिलेसनको लागि तपाईँले के गर्नुहुन्छ, पहिला फर्स्टमा भी स्क्वायर, त्यो टेबलमा जुन छ नि यु स्क्वायरसम्म मात्र मैले क्याल्कुलेट गरेको थिएँ, एउटा कलम थपिदिनुहोस् त भी स्क्वायर, र भी मलाई टोटल भी स्क्वायर भन्नुहोस् त कति आउँछ। फाइनली भी स्क्वायर मलाई भन्नुहोस् त, किनभने त्यहाँ समेसन भी स्क्वायर कति आएको छ, सबैको स्क्वायर भी को स्क्वायर गर्दै गएर टोटल गर्दा कति आयो भन्नुहोस् त। 542। एकजनाले पूजनले लेख्दैछ 544, एकचोटि चेक गर्नु होला। 544 नै आउँछ। ल हस् त, 544 नै आउँछ। ओके, ल अब हेरौँ, 544 भयो। यसपछि मेटिदियो। ल अब हामी यहाँनिर कोरिलेसन छ अगेन। अब थप रिलेसनसिप फाइन्ड गर्नको लागि कोरिलेसन, त कार्ल हामीले थाहा छ रिलेसनसिप भन्ने बित्तिकै कोरिलेसन क्याल्कुलेट गर्नुपर्छ भनेर लास्ट क्लासमा पनि भनेको थिएँ। कार्ल पियर्सन्स कोरिलेसन कोफिसिएन्ट इज, ल अब फर्मुला भन्नुहोस् त, आर इक्वल टु लास्ट च्याप्टरको यो फर्मुला हो, n सम अफ युभी सम अफ यु सम अफ भी अपॉन n सम अफ यु स्क्वायर सम अफ यु होल स्क्वायर को रूट, त्यसपछि n सम अफ भी स्क्वायर सम अफ भी को होल स्क्वायर। यो त लास्ट च्याप्टरको फर्मुला, लास्ट टपिकको कोरिलेसनको फर्मुला हो यो। हो, याद राख्नुहोस् यो किप वाट फाइन्ड
इफ देयर इज दिस रिलेसनसिप वर्ड दियो कि कोरिलेसन, याद राख्नुहोस् यो नोटै गरिदिनुहोस्, किनभने व्हाट इज कोरिलेसन? कोरिलेसन इज डिग्री अफ रिलेसनसिप। कोरिलेसन, व्हाट इज कोरिलेसन? कोरिलेसन के हो त? डिग्री अफ रिलेसनसिप। त्यही भएर कहिलेकाहीँ फाइन्ड रिलेसनसिप भन्ने बित्तिकै कोरिलेसन त हो नि, हो कि नि? त्यही भएर रिलेसनसिप सोध्यो कि सधैँ कोरिलेसन सम्झिने, डाइरेक्ट आजकल सोधिरहेको छैन। त्यही भएर ल अब भ्यालु पुट गर्नुहोस् र क्यालकुलेट गर्नुहोस्। एनको भ्यालु कति छ माथि भन्दै जानुहोस्, मसँग मेटिसकेको छु मैले। एनको भ्यालु कति छ? 8 इन्टु सम अफ युभी कति छ भन्दै जानु होला। हजुर, सम अफ युभी कति? 11 11 मात्र 136। सम अफ यु इन्टु भी हो नि त। सम अफ यु 11 इन्टु सम अफ भी सम अफ 38 अपन 8 इन्टु यु स्क्वायर कति क्यालकुलेट गरेको छौँ हामीले? 35 माइनस सम अफ यु 11 को स्क्वायर, फेरि 8 इन्टु भी स्क्वायर, यसले भर्खर कति भन्नुभयो? कति? 44 कति? 544 माइनस 38 को स्क्वायर। ल अब हामीले स्टेप वाइज क्यालकुलेसन गर्दै जाउँ त अब स्टेप वाइज क्यालकुलेसन गर्दै जाउँ। यहाँनिर के छ? 8 इन्टु 136, 8 इन्टु 136 भयो 10। यसको मल्टिप्लाई गर्दा 1088 आयो, हेर्नुहोस् 1088 माइनस यो दुईटोको मल्टिप्लाई गर्नुहोस् 11 इन्टु 38, यसरी 11 इन्टु 38 कति आयो? 418 अपन यो यसको मल्टिप्लाई गर्नुहोस् 8 इन्टु 35, 8 इन्टु 35 280 माइनस 11 को स्क्वायर 121 को रुट, फेरि अर्को 8 इन्टु 4352 4352 अपन 38 को 1444। ल हेर्नुहोस् यहाँसम्म आयो, आइपुग्यौँ हामी। अब यसपछि माथिको सब्ट्र्याक्ट गर्नुहोस् त। माथि सब्ट्र्याक्ट गर्दा 670, यो दुईटैलाई घटाउनुहोस् र रुट गरिदिनुहोस् डाइरेक्ट यसरी 280 माइनस 121 इक्वल्स टु यति, अनि रुट यहाँ हेर्नुहोस् त, रुट हो 12.61 गरिदियो। 09 छ नि, 609 लाई 61 गरिदिनुहोस्। यसै गरी फेरि यो दुइटै घटाउनुहोस् 4352 माइनस 1444 इक्वल्स टु यति को रुट, रुट भनेपछि 53.926। 5 लाई 58 छ नि, 58 लाई हामीले 6 गऱ्यौँ। अब हेर्नुहोस् है, यहाँ पछि कसरी क्यालकुलेसन, यो डिभाइड यो गर्ने 670 डिभाइड, हेर्दै जानु त्यहाँ पनि देखिन्छ है के म गर्दैछु यहाँ। त्यसपछि डिभाइड 12.61 12.61 सरी 661 12.61 इक्वल्स टु ल यति आयो। यो डिभाइड यो गर्दा यति आयो, फेरि डिभाइड गरिदिउँ किनभने तल छ, माथि भएको भए मल्टिप्लाई गरिदिउँ, फेरि डिभाइड, यसमा लगातार डिभाइड 53.926 इक्वल्स टु कति भयो त? 0.985। कति आन्सर आयो हाम्रो? 0.985 0.985 हो उही आउँछ, हो त्यसरी मिल्छ। तर डाइरेक्ट गर्न सेम आउँछ, किनभने मैले यो डिभाइड गरेँ फेरि डिभाइड भयो नि त। यो डिभाइड गर्दा माथि जान्छ, यो डिभाइड गर्दा माथि जान्छ, फेरि यो तलै रहन्छ, फेरि डिभाइड गर्नु पर्यो। तर एकैचोटि गरिदिँदा पनि भयो, होइन भने तपाईँलाई कन्फ्युजन भइरहेको छ भने यो दुइटोको मल्टिप्लाई गरिदिनुहोस्, त्यसपछि डिभाइड गर्नु, आखिरमा त्यही आउने हो। त फाइनली हाम्रो रिजल्ट कति आयो त? आरको भ्यालु आयो, हेर्नुहोस् है, आरको भ्यालु आयो 0985। ल तर अब भनेको छ सिग्निफिकेन्ट छ कि छैन भनेर क्वेसनमा सोधेको छ। एकचोटि क्वेसन पनि फेरि पढौँ। क्वेसनमा हामीसँग के छ?
find whether there exists significant relationship त छ तर त्यो रिलेसनसिप सिग्निफिकेन्ट छ या छैन भन्ने फाइन्ड गरौँ सिग्निफिकेन्ट रिलेसनसिप छ कि छैन त्यो फाइन्ड गरौँ भनेको छ त सिग्निफिकेन्टको लागि टेस्ट अफ सिग्निफिकेन्स अब भन्नु त टेस्ट अफ सिग्निफिकेन्सको लागि हामीले के क्यालकुलेसन कुन क्यालकुलेसन गर्नुपर्ने प्रोबाबल एरर नाउ अब हामीले के गर्छौँ प्रोबाबल एरर क्यालकुलेट गर्छौँ प्रोबाबल एररको फर्मुला सम्झिनु पर्ने भयो प्रोबाबल 0.6745 1 minus r square upon square root n यो क्वेसन्सहरू यो जुन फर्मुलाहरू छन् यति धेरै पटक दोहोरिन्छ नि यो कोरिलेसन रिग्रेसन पढ्दै जाँदा कि तपाईँले यो हेर्दा हेर्दै बुझ्दा बुझ्दै घोकिन्छ हरेक क्वेसनमा 0.6745 1 माइनस आर भनेको 0.985 को स्क्वायर हो कि नै अपन स्क्वायर रुट n कतिवटा छ अघि नै कतिवटा क्यालकुलेट गरेको थियो नि 8 ओके अब 0.6745 इन्टु 1 माइनस यसको स्क्वायर भन्नुहोस् के छ 0.985 को स्क्वायर कति भयो 0.97 लाई लेख्दा पनि भयो अपन रुट 8 हजुर बोर्ड देखिएन तिम्रो कमजोर छ विक भएको होला एकचोटि एक्जेक्ट गरेर फेरि जोइन गरौँ अब देखिन्छ होला है अब त देखियो आकृति त्यो बिचबिचमा नेट ल्यागिङ भएपछि त्यस्तो हुन्छ 2.883 2.828 छ नि 83 गरिदिउँ ल अब यसको फेरि अगेन क्यालकुलेसन गरौँ 1 बाट घटाउँ कति भयो 0. अब यो यता लेखौँ त इक्वल्स टु 0.6745 इन्टु 1 बाट घटाउँ 1 माइनस 0.97 इक्वल्स टु 0.03 अपन 2.83 अब यही हिसाब गरिदिउँ तब इन्टु 0.6745 डिभाइड 2.83 कति आयो 0.00752 यति आयो ल अब भन्नुहोस् त आरको भ्यालु ठुलो छ कि एरर ठुलो छ हामीसँग एररको भ्यालु पनि आरको भ्यालु यहाँ छ आरको भ्यालु ठुलो छ भनेपछि नट सिग्निफिकेन्ट भन्न मिलेन निमिषाको ब्याकग्राउन्ड साउन्ड आयो ल अनि त्यसपछि त्यसो भए सिग्निफिकेन्ट भन्नको लागि हामीले के गर्नुपर्ने हुन्छ 6 टाइम्स मल्टिप्लाई गर्छौँ हियर 6 इन्टु प्रोबाबल एरर गर्छौँ 6 इन्टु प्रोबाबल एररको भ्यालु 0.0072 हो मल्टिप्लाई गरी भन्नुहोस् त 0.04 0.00 एउटा हुनुपर्ने 6 दुना 12 2 7 दुना 14 4 7 छके 42 42 भयो 0.0432 भयो अब आरको भ्यालु त 0.985 अझै पनि यही ठुलो भयो आर नै बढी भयो त यहाँ के देखिरहेको छौँ आर इज इभन ग्रेटर देन 6 टाइम्स प्रोबाबल एरर so the relationship is significant so the r is significant भयो आर इज सिग्निफिकेन्ट भयो सल्युसन हाम्रो भइसक्यो अब फाइनली हामीले अब डिसिजन लेख्दिउँ के भनेको छ फाइन्ड वेदर देयर एक्जिस्ट रिलेसनसिप यो सिग्निफिकेन्ट भयो भइसक्यो त यसरी हामीले कम्प्युट गर्न सक्छौँ हो
फिडब्याक आइरहेको छ कि पछाडिबाट। ल अब अ, यो हेर्नुहोस् त ओल्ड क्वेसनमा यो हाम्रो कहिले 15 मार्कमा सोधेको छ। धेरै कहिलेको क्वेसन यो सोधेको 2017 2073 18 नम्बर 18 नम्बर छ भने 15 मार्कमा सोधेको होला, त्यही भएर त यति टाइम लाग्यो है। 15 मार्कमा सोधेको हो यो, बुझ्नुभयो त? टाइम त लाग्छ स्टेप वाइज। सिग्निफिकेन्ट भनेको, ल म यसलाई यसरी भन्छु, यो सिग्निफिकेन्ट भनेको त्यस्तो देखिने गरी, जस्तै कुनै कुरा तपाईँको अलिअलि जस्तै कुनै स्टारहरू सिग्निफिकेन्ट छैन। सिग्निफिकेन्ट छैन भने अलि देखिन्छ, अलिअलि देखिँदैन, त्यसलाई नट सिग्निफिकेन्ट भन्छौँ। र प्रष्ट छर्लङ्ग छ नि त्यसलाई सिग्निफिकेन्ट भनिन्छ कि, बुझ्नु? त्यसरी बुझिन्छ। महत्त्व सिग्निफिकेन्ट हो। यो दुईटाको सम्बन्ध जुन छ नि, जब पर्फर्मेन्स र स्यालेरी बिचमा एकदमै क्लियर रिलेसनसिप छ, सिग्निफिकेन्ट रिलेसनसिप छ। भनेपछि जब पर्फर्मेन्स राम्रो भयो स्यालेरी बढिहाल्छ, जब पर्फर्मेन्स खराब भयो स्यालेरी घटिहाल्छ। सिग्निफिकेन्ट रिलेसनसिप छ, त्यस्तो छ। हो, यहाँनिर नट सिग्निफिकेन्ट कति बेला हुन्थ्यो? आरको भ्यालु एरर बढी भएको भयो, आरभन्दा पनि एरर बढी भएको भयो त त्यस्तो आर त कामै छैन, त्यस्तो रिलेसनसिप एरर नै बढी भइदिन्छ। त आरभन्दा प्रोबाबल एरर बढी भएको अवस्थामा नट सिग्निफिकेन्ट भन्छौँ। त्यो रिलेसनसिप खासै इफेक्टिभ असरदार छैन है त। सिग्निफिकेन्ट बुझ्नुभयो नि, क्लियर छैन भन्न सकिन्छ, बुझ्नुभयो? त्यो आफ्नो हाम्रो बोलचालको भाषामा, लोकल ल्याङ्ग्वेजमा त्यसरी बुझ्ने हो है। तर लेख्दा चाहिँ यसरी लेख्ने। ल भयो, बुझ्नुभयो? ल के भन्नुभयो? हो, 6 त फर्मुलाकै हो त। अस्तिको क्लास मिस गर्नुभयो क्या? फर्स्ट क्लास कोरिलेसन च्याप्टरको। तपाईँको फोन फिडब्याक आइरहेछ, साउन्ड कि डिस्टर्ब आइरहेछ। म्युट गर्न मिल्छ। सोध्नलाई सोध्ने बेला अहिले डिस्कसन छ। पढ्ने बेलामा जब हाम्रो सोल्युसन सुरु हुन्छ त्यति बेला शान्त भएर बस्ने। अहिलेको त्यही डिस्कसन भएपछि अलिकति एकछिन हल्ला त हुन्छ। ल भयो, यहाँसम्म बुझ्नुभयो? अरू केही जिज्ञासा छ? अब अगाडि बढौँ क्वेसन। यो धेरै महत्त्वपूर्ण छ। यो जुन आज सल्युसन गऱ्यौँ यसले धेरै क्वेसनलाई सल्युसन गर्न हामीलाई सपोर्ट गर्छ। अब म्युट गर्नु सबैजना आफ्नो। ल 8 नम्बर, यस हजुर भन्नुहोस् त फेरि। यो 5 यो सेयर भइरहेछ। यसमा के भयो भन्नुहोस् त? यसमा के छ भने 3 मा 2 रिग्रेसन लाइन अर्थात् दुईटा रिग्रेसन इक्वेसन फाइन्ड गर्नुहोस्। एउटा y एन एक्स इक्वेसन, अर्को x एन वाई, दुवै इक्वेसन फाइन्ड गर्नुहोस् भनेको छ। 2 लाइन्स भनेको दुईटै इक्वेसन फाइन्ड गर्नुहोस्। फर्मुला त थाहा छ, त्यसमा पुट गरेर दुईटा आन्सर क्यालकुलेट गर्नुहोस्। र 4 मा चाहिँ मोस्ट प्रोबाबल भनेको इस्टिमेट, के को इस्टिमेट गर्न भनेको छ? मोस्ट प्रोबाबल अमाउन्ट अफ एक्सपेन्डिचर। एक्सपेन्डिचरलाई एक्सपेन्डिचर क्यालकुलेट गर्नु छ। एक्सपेन्डिचरलाई वाइ सपोज गरेको छ, वाइ क्यालकुलेट गर्नु छ। एक्सको भ्यालु कति दिएको छ हेर्नुहोस् त, एक्सको भ्यालु कति छ, इन्कम कति छ? हो, एक्स 200 हुँदा वाइको भ्यालु क्यालकुलेट गर्नुहोस्। त वाइको भ्यालुको लागि कुन इक्वेसन हामीलाई आवश्यक पर्छ? वाइको भ्यालु क्यालकुलेट गर्नको लागि कुन इक्वेसन? वाइ अनि एक्स कि एक्स अनि वाइ? वाइ हो, यो कुरो ध्यान राख्नु होला। दुईटा इक्वेसन त हामीले क्यालकुलेट गरिसकेका हुन्छौँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा हामीले दुईवटा इक्वेसन क्यालकुलेट गरिसकेका हुन्छौँ, एउटा वाइ एन एक्स, अर्को एक्स एन वाइ। तर कुन इक्वेसनको प्रयोग गर्ने त कुन क्यालकुलेसन गर्नु छ? यहाँ वाइ। हामीलाई त्यो क्वेसन नम्बर 5 मा कुन क्यालकुलेसन गर्नु छ? वाइ। त वाइ क्यालकुलेसन गर्नु छ भने कुन इक्वेसन प्रयोग गर्ने भन्नुहोस् त? फेरि पनि भन्नुहोस् त अगेन। वाइ अनि एक्स इक्वेसन जुन फाइन्ड गरेको हुन्छ नि, हो त्यसमा त्यो प्रयोग गर्ने। र त्यसमा एक्सको भ्यालु कति छ? 200, त्यसमा पुट गरेर वाइको भ्यालु क्यालकुलेट गर्ने। यो कुराहरू जानिराखौँ है। दुईटै हो इक्वेसन पहिला लेख्नु होला। यहाँ हेर्नु, हेयर वाइ, मैले अस्तिको सल्युसनमा पनि लेखेको थिएँ। टु इस्टिमेट वाइ वी युज वाइ अन एक्स इक्वेसन विच इज
वाइएनएस इक्वेसन व्हिच इज, र माथि त वाइएनएस इक्वेसन त क्याल्कुलेट गरिसकेका हुन्छौँ सेकेन्डमा कि थर्डमा, सेकेन्ड नम्बरमा, त्यही कपी गरेर राखिदिने अनि पुट गर्ने है। त यो कुराहरू भयो। अब अर्को क्वेसन अगाडि बढौँ अझै है। त्यसपछि म त भन्छु जति पनि क्वेसन छन् सबै एकनासकै छ है। पछि तपाईँलाई थाहा होला, एउटा जुन एउटा क्वेसनमा जे कन्सेप्ट छ त्यही क्वेसन हरेक क्वेसनमा त्यही कुरो दोहोरिन्छ। हामीले अब एउटा क्वेसनमा एउटा सानो कुरा बुझ्छौँ, अर्को क्वेसनमा अर्को सानो कुरा, यस्तो गर्दा गर्दै पछि हामीलाई जब राम्ररी प्र्याक्टिस भइदिन्छ नि, अनि त्यसपछि थाहा पाउँछौँ सबै क्वेसनको कन्सेप्ट, कमन कन्सेप्ट एउटै छ। त 8 को कम्प्लिट भयो। 9 अब कति नम्बर? 2074 को क्वेसन नम्बर 19 मैले माथि छ कि तल छ? माथि त छैन नि क्वेसन त्यस्तो, हेर्नु भएको छ? माथि छैन। 2074 को क्वेसन नम्बर 9 यो कहिलेको हो? यो 2074 तपाईँको यो मैले पठाएको क्वेसन प्रयोग गर्नु भएको छैन? हो त्यो ठुलो डाटा भएको होइन, अहिले त्यो बाँकी छ। त्यस्ता क्वेसनहरू आइरहेछ अब। पहिला त यो कुराहरू जुन कन्सेप्ट छ नि, यही कन्सेप्टहरू फेरि ठुलो क्वेसनमा पनि थपिन्छ, यही प्रोबाबिलिटीहरू यही कुराहरू आउँछ, फर्मुला यही रहन्छ, खालि टेबल मात्र ठुलो। त्यही भएर टेबल ठुलो भएकोलाई अर्कै छुट्टै राखिदिएको छु, ताकि तपाईँलाई यो पहिला कन्सेप्ट क्लियर होस्। यो कन्सेप्ट क्लियर भएपछि सेम यही फर्मुला लिएर हामी ठुलो टेबलमा जान्छौँ र त्यहाँ क्यालकुलेट गर्छौँ, छुट्याइदिएको हो। ल अब हामीले अहिले एउटा करेक्सनसँग सम्बन्धित क्वेसन सल्भ गर्दैछौँ अहिले। यो तपाईँको 15 मार्कमा सोधेको छ 2000 कहिले 72मा सोधेको छ 13 नम्बरको। हेर्नुहोस् त, जुन अहिले हामीले क्यालकुलेसन गऱ्यौँ नि, सेम त्यस्तै मोडलको क्वेसन हो यो 17 नम्बर है। 17 नम्बर तपाईँ हेर्नुहोस् त, यो 2072 को क्वेसन नम्बर 19 यो 15 मार्कमा सोधेको यो है। त यसमा पनि अहिले भर्खरै जुन हामीले क्यालकुलेसन गऱ्यौँ नि, सबै थोक यहाँ क्यालकुलेसन गर्नु छ, सेम त्यही छ। ल हेर्नुहोस् त, सेल्सलाई हामीले यहाँ हेर्नुहोस्, क्यालकुलेट 2 रिग्रेसन कोफिसियन्ट। त 2 रिग्रेसन कोफिसियन्ट कुन कुन हुन्छ तपाईँलाई थाहा छ? एउटा बिवाइएक्स, अर्को बिएक्सवाई, दुइटै क्यालकुलेट गर्नुहोस्। फर्मुला थाहा छ, क्यालकुलेट गर्नुहोस्। सेल्स कुनै एउटालाई हामीलाई इस्टिमेट के गर्नु छ भन्नुहोस् त? डी नम्बरको क्वेसनबाट थाहा पाउँछौँ हामीलाई इस्टिमेट कुन गर्नु छ। हेर्नुहोस् त, डी नम्बरमा डेभलप इक्वेसन, ल इक्वेसन फाइन्ड गर्ने, डिस्क्राइबिङ के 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 क्यालकुलेसन गर्नु छ, इस्टिमेट के गर्नु छ, अझै पढ्दै जानुहोस् त। इस्टिमेट यहाँ हेर्नुहोस् त, इस्टिमेट के एक्सपेक्टेड सेल, सेल इस्टिमेट गर्नु छ। त्यही भएर तपाईँले यसलाई वाइ सपोज गर्दा, वाइ कुनलाई वाइ सपोज गर्नुहुन्छ? इस्टिमेट गरेकोलाई वाइ सपोज गर्दा भयो। नभए इस्टिमेट यसलाई नै एक्स गरिदिनुहोस्, यसलाई वाइ गरिदिनुहोस्, कुनै एउटालाई एक्स कुन अथवा तपाईँलाई झुके यसलाई वाइ पनि गर्न सक्नुहुन्छ, यसले केही फरक पर्दैन। फरक कहाँनिर पर्छ? यो हो, तपाईँले सेल्सलाई एक्स गर्नुहोस्, प्रमोसन एक्सपेन्सेसलाई वाइ गर्नुहोस्, यसरी गर्दा पनि भयो, हो कि नै? अथवा तपाईँले होइन सेल्स चाहिँ क्यालकुलेट गर्नु छ, त्यही भएर मैले वाइ सपोज गर्छु, त्यसपछि प्रमोसनलाई एक्स सपोज गर्छु, त्यो पनि गर्न पाउनुभयो। तर यहाँनिर इक्वेसनमा चाहिँ हेरफेर भइदिन्छ। यहाँनिर इक्वेसनमा कहाँ हेरफेर भइदिन्छ? आन्सरमा वाइको ठाउँमा एक्स आइदिन्छ हाम्रो आन्सर, यदि हामीले यो प्रयोग गर्यो भने। यो प्रयोग गर्यो भने हेर्नुहोस्, मैले कर्सर देखाइरहेको छु है रातोले। यदि सेल्सलाई एक्स र प्रमोसनलाई वाइ तपाईँले सपोज गर्नुभयो भने यो वाइको ठाउँमा एक्स भइदिन्छ र एक्सको ठाउँमा वाइ भइदिन्छ। हेर्नुहोस्, त्यति मात्र हो। आन्सर त कुनै एउटा तरिकाले मात्र दिएको छ, त दुइटै करेक्ट। अरू भ्यालुहरू सबै मिल्छ है, यो जुन भ्यालु छ नि, यो भ्यालु सबै मिल्छ, यो भ्यालु सबै मिल्छ, तर एक्सको ठाउँमा वाइको ठाउँमा एक्स भइदिन्छ, यति मात्र हो। त्यसले गर्दा कन्फ्युजन हुन्। हजुर, थोरै जति जस्तो मिस्टेक हो, जस्तो लेभलको मिस्टेक गर्नुभएको छ त्यही लेभलको काट्छ, स्टेप मार्किङ भनिन्छ त्यसलाई। र तपाईँले जति करेक्ट लेख्नु भएको छ त्यो हिसाबले मार्क पाइन्छ। मिलेन भने जिरो होइन, जिरो मार्क दिँदैन। आन्सर मिलेन, फर्मुला ठिक छ, स्टेप करेक्ट छ, तपाईँको 80% पनि, यदि 10 मार्कको छ भने 8 मार्क पनि पाउन सक्नुहुन्छ। गल्ती के गर्नु भएको छ, कस्तो लेभलको गल्ती छ? होइन होइन, स्टेप मार्क कहाँ दिँदैन र त्यस्तो। स्योर स्योर, त्यो अहिले रुलैमा आएको छ। अब त्यो हुन त टिचरमा भर पर्छ, तर त्यो इल्लिगल हो। यदि टिचरले दिएन भने त्यो खराब हो।
त्यो दिन पाउँछ, दिन्छ र सबैलाई थाहा हुन्छ, किनभने यो एक्जामिनर सबै रुल थाहा हुन्छ, हामीलाई थाहा छ भने सबैलाई थाहा होला नि यो टिचरलाई। ल त यो जुन अहिले भर्खर क्याल्कुलेसन यहाँ क्वेसन मात्र चेन्ज गरेको छ, यहाँ दुईवटा कोफिसिएन्ट, यहाँ आर क्याल्कुलेट गर्ने हेर्नुहोस्, यहाँ टेस्ट अफ सिग्निफिकेन्स गर्ने भनेपछि प्रोबाबिलिटी क्याल्कुलेट टेस्ट गर्ने छुट्टा छुट्टै गरिदिएको छ। हाम्रो त्यहाँ क्वेसन छुट्याएको थियो नि, यहाँ छुट्टा छुट्टै गरिदिएको छ। फेरि यहाँ इक्वेसन फाइन्ड गर्ने, इस्टिमेट गर्ने। एउटा कुरा मलाई भन्नुहोस् त, यो डी नम्बरको क्वेसनमा यो तपाईँले यहाँ कुन मानौँ हामीले यसलाई सेल्सलाई तपाईँले यसलाई सेल्सलाई वाइ सपोज गर्नुभयो र प्रमोसनलाई एक्स सपोज गर्नुभयो, ठिक छ। मेरो क्वेसन छ है डी नम्बरको लागि। त भन्नुहोस् त डीमा कुन क्याल्कुलेट गर्न सोधिरहेको छु, यो होइन, यो यसरी सपोज गऱ्यौँ है, यसरी। ल अब भन्नुहोस् त डी नम्बरमा कुन क्याल्कुलेट गर्न भनेको छ, इस्टिमेट कुन गर्न भनेको छ, एक्स अर वाइ दुईटा मध्ये कुन हो, क्लियर भयो। किनभने हामीले सेल्स भनेको वाइ सपोज गरेका छौँ, त हामीले डीमा वाइ क्याल्कुलेट गर्न भनेको छ। ल यो करेक्ट आन्सर तपाईँहरूले भन्नुभयो। वाइ क्याल्कुलेसन गर्नलाई कुन इक्वेसन प्रयोग गर्ने हामीले, वाइ अन एक्स कि एक्स अन वाइ? अर्को क्वेसन मैले सोधेँ, वाइ एन एक्स इक्वेसन प्रयोग गर्ने हो, भेरी गुड, यो पनि करेक्ट आन्सर भन्नुभयो। अब वाइको भ्यालु एक्स कति दिएको छ भन्नुहोस् त, यो टेबल क्वेसन नम्बर 8 पढ्नुहोस् र एक्सको भ्यालु कति पुट गर्ने इक्वेसनमा? 20,000 त पुट नगर्ने, किनभने प्रमोसन एक्सपेन्सेस केमा छ, 000 मा छ भनेपछि यो 0 मेटिदिने र 20 मात्र पुट गर्ने। यो चाहिँ विचार गर्नु होला है, ध्यान दिनु होला। यो यहाँ बिग्रियो भने यही आन्सर बिग्रिन्छ। ल किन यहाँ हेर्नुहोस् त, यो 0 छ नि यहाँ, भनेको यो 4 लेख्नु भनेको 4,000 हो, यहाँ 4 लेख्नु भनेको 4,000 हो, यहाँ 6 लेख्नु भनेको 6,000। यो क्वेसनको पहिचान चाहिँ गर्नुपर्छ है। आन्सर फर्मुला धेरैजनालाई थाहा हुन्छ, यस्तो सानो सानो कुराहरू बिगारिरहेको हुन्छ। 10 भनेको 10,000 हो भनेपछि 20,000 भनेको 20 हो, 20 लेख्दा त 20,000 बुझ्नु पऱ्यो नि त है। तर अब भ्यालु पुट गरेर वाइको आन्सर त आउँछ, तर वाइको आन्सर आउँछ, वाइलाई कतिले मल्टिप्लाई गर्नुहुन्छ, मानौ वाइको आन्सर आयो, 27 मानौ वाइको आन्सर आयो 27, त कतिले मल्टिप्लाई गर्नुहुन्छ वाइलाई, 27 लाई कतिले मल्टिप्लाई गर्नुहुन्छ आन्सर रुपिजमा कन्भर्ट गर्नको लागि, अघि मल्टिप्लाई गरेको जस्तै। वाइ भयो सेल्स, कतिले मल्टिप्लाई गर्ने, यहाँ हेर्नुहोस् त कतिवटा जिरो छ, कतिवटा जिरो छ हो, त 1 मा 5 वटा जिरोले मल्टिप्लाई गर्नु होला, 1 मा 5 वटा जिरोले मल्टिप्लाई गर्नु होला भनेपछि 1 लाखले मल्टिप्लाई गर्नु होला, 27 लाख भयो, मानु आएको भयो। हो, यो कुराहरू सानो सानो कुराहरू स्टुडेन्टले मिस्टेक गरेर हुन्छ, र फुल क्वेसन गरे पनि यो 15 मार्कको छ भने 15 मार्कको 15 मार्क पाउँदैन, यस्ता यस्ता कुरामा डिडक्ट गरिरहेको हुन्छ क्वेसन। एक्जामिनरले यो कुराहरू मार्क गरिरहेको हुन्छ, जसले यो सबै कुरा कभर गर्यो उसले। यस्तो क्वेसन आयो कि 15 मा फिक्स। हो 10 मार्क त सबै त उस्तै उस्तै छ नि। 15 मा चाहिँ एक दुईवटा क्वेसन थपिदिन्छ, कोरिलेसन रिग्रेसन दुइटै एकै साथै राखिदिन्छ। 10 मार्क सोध्यो भने अलग अलग गरिदिन्छ, एउटा मात्र सोधिन्छ है त। त यो भयो हाम्रो, बुझ्नुभयो यो? हो, ठिक छ। ल मैले तपाईँहरूले कहाँ कहाँ मिस्टेक हुन्छ यी कुराहरू मैले यहाँ क्लियरिफाई गरिदिएँ। अब मैले बोलेको भरमा, मैले एक्सप्लेन गरेको भरमा तपाईँहरूले कभर गर्नुभयो भने ठिक छ, नभए यसको भोलि सोल्युसन गरौँला है। र तपाईँले कुरो जुन मैले अहिले भने यी कुराहरू ध्यानमा राखेर सल्युसन गर्नु होला होइन। ल अब अगाडि त्यसपछिको क्वेसनमा जाउँ। ले जुन कुरा अहिले गर्यो नि सबै क्वेसनमा त्यही नै हामीले गर्छौँ, थोरै मात्र परिवर्तन हुन्छ, नयाँ कुरा केही छैन। हेर्नुहोस् यहाँ फेरि त्यही क्वेसन आयो, क्वेसन नम्बर 14, 15, यो दुईटा क्वेसन 15 र 16, यो तीनवटा क्वेसन एउटै प्याटर्नको छ। ल तीनटा मध्ये एउटा क्वेसनको सल्युसन हो 14 हो छ, दुई पटक मैले राखिदिएको छु। यदि तपाईँलाई छैन भने साथीसँग रिक्वेस्ट गर्नु होला, उसले ठ्याक्कै पठाइदिन्छ जसले पाएको छ। ल अब यो 14, 15, 16 भनेको तीन पटक यो क्वेसन सोधिएको छ, यो पनि धेरै महत्त्वपूर्ण छ, र यो पनि मलाई लाग्छ 10, 15 मार्क अथवा 10 मार्क्समै सोधेको छ। ल हेर्नुहोस् 10 मार्क्समा होला, त कुन गर्नु भन्नु त, 14, 15 र 16 मध्ये एउटा सल्युसन गरौँ, त्यसपछि तपाईँले तिनटै सल्युसन आफैले गर्न सक्नुहुन्छ। र यो पनि यसमा फर्मुला
ल कोड 14 को हामी सल्युसन गर्दैछौँ र यसमा फेरि पनि म फेरि के थपिदिन्छु, यो यसमा नयाँ केही छैन। फर्मुला हामी उही पुरानो फर्मुलाहरू प्रयोग गर्छौँ। थोरै कन्सेप्ट चाहिँ अलिकति त्यो सुरुमा मिलाउनलाई, डाटा मिलाउनलाई मात्र काम गर्छौँ। बाँकी त फर्मुला क्याल्कुलेसन फर्मुला त्यही पुरानो। ल हेर्नुहोस् क्वेसन नम्बर 15। अब मैले क्वेसन नम्बर 14 को अहिले हामी सल्युसन गर्न गइरहेछौँ। 14 को सल्युसन गर्न गइरहेछौँ। ल मैले सेयरिङ स्टप गरेँ। अब यो बोर्डतिर जाउँ। सबैजनाले व्हाइट बोर्ड हेरिराख्नु भएको छ? ल क्वेसन नम्बर 14 अहिले सल्युसन गर्न गइरहेछौँ। अब सबैजनाले म्युट गर्नु होला, ध्यानपूर्वक सुन्नु होला है। सबैजनाले एक एकजनाले म्युट गर्नुहोस्। म यो 2000 तपाईँको 2014 नम्बरको 2061 को सेकेन्ड क्वेसन नम्बर 11 2061 मा सेकेन्ड क्वेसन नम्बर 11 भनिएको छ। ल हेर्नुभयो? ल अब सबैजनाले म्युट गर्नुहोस्। अब म्युट गर्नुहोस्। निमिषाजी, प्रवीणाजी म्युट गर्नुहोस्। ल अब हामी यहाँ सल्युसन गर्न गइरहेछौँ। ध्यान दिएर हेर्नुहोस्। एकैछिनमा हामीले सल्युसन गर्न सकिहाल्छौँ। ल टियु तपाईँले सजिलो हुन्छ। टियु 2061 सेकेन्ड क्वेसन नम्बर 11 को सल्युसन गर्दैछौँ। ल हेर्नुहोस्। पहिला इन्फर्मेसन गिभेन इन्फर्मेसन नोट गर्नुहोस्। गिभेन इन्फर्मेसनमा हामीसँग के छ? 8 पेयर अफ अब्जर्भेसन n इक्वल्स टु 8 अब्जर्भेसन n क्यापिटल N 8 छ। क्यापिटल एनै लेखेको छ हामीले। स्मल एन क्यापिटल एन जुनसुकै लेख्दा केही फरक पर्दैन। n 8 दिएको छ। सम अफ एक्स कति छ? सम अफ एक्स तपाईँको यहाँनिर 562 छ। सम अफ एक्स स्क्वायर दिएको छ। सम अफ एक्स स्क्वायर छ 39602। त्यसपछि सम अफ वाइ छ 561। त्यसपछि सम अफ वाइ स्क्वायर तपाईँको छ 39815। सम अफ एक्सवाई दिएको छ हामीसँग 39441 दिएको छ। फेरि के भनेको छ? इट वाज हाउएभर लेटर डिस्कभर एट द टाइम अफ चेकिङ द्याट द कम्प्युटर ह्याड कपिड डाउन 2 पेयर एज। कम्प्युटरले यसरी कपिड गरेको छ, जबकि करेक्ट भ्यालु अर्कै छ। राइटपट्टि करेक्ट भ्यालु छ, रङ चाहिँ यतातिर रङ इन्फर्मेसन के हो? रङ हामीले रङ अब्जर्भेसन्स कति दिएको छ? रङ अब्जर्भेसन्समा यक्स र वाइ। यक्समा रङ अब्जर्भेसन छ। रङ अब्जर्भेसन तपाईँसँग त्यहाँ क्वेसनमा छ है। सबै लेखिराख्नु पर्दैन। क्वेसनमा छँदैछ, त्यही भएर यति लेखौँ। ल रङ नलेखौँ। रङ अब्जर्भेसन क्वेसनमा क्लियरली दिएको छ। अब हामीले के गर्छौँ? करेक्ट भ्यालु अफ कोरिलेसन कोफिसिएन्ट क्याल्कुलेट गर्नु छ। त कोरिलेसन कोफिसिएन्टको लागि त सबै करेक्ट गरिदिनु पर्ने हुन्छ। त यहाँबाट सुरु गरौँ करेक्ट गर्न। करेक्सन अफ क्याल्कुलेटेड समहरूलाई करेक्सन गर्न गइरहेछौँ। हेर्नुहोस्, करेक्सन अफ क्याल्कुलेटेड सम। ल यन करेक्ट 8 वटा अब्जर्भेसन छ, जसमा कतिवटा पेयर रङ भेटियो? हाम्रो यक्सको पनि दुईटा पेयर बुझ्नुभयो? एक्स वाइ भनेको एक पेयर, अर्को एक्स वाइको भ्यालु भनेको अर्को पेयर। त दुईटा पेयर रङ र दुईटा पेयर करेक्ट पनि त आइसकेको छ। नम्बर अफ अब्जर्भेसनमा कुनै हेरफेर भएन। दुईटा पेयर बुझ्नुभयो कसरी? 76 56 एउटा रङ, 76 86 अर्को रङ। त दुईटा रङ, त्यसको ठाउँमा करेक्ट आइसकेको छ 67 65 67 68। यो मलाई देखाउनु पर्छ कि बुझिसक्नुभयो सबैजनाले? दुईटा कुन रङ बुझ्नुभयो है? ल अब सम अफ एक्समा हेर्नुहोस् त। सम अफ एक्स करेक्ट गरौँ। सम अफ एक्स कति छ? क्वेसनमा दिएको छ 562। त्यसबाट रङ एक्स घटाइदिनुहोस्। रङमा एक्सको भ्यालु कति छ? रङमा एक्सको भ्यालु छ 76। फेरि अर्को पनि 76 छ। दुईटा 76 छ रङतिर लेफ्टपट्टि। र करेक्ट भ्यालुतिर हेर्नुहोस् त। एक्सको भ्यालुको करेक्ट भनेको एड गर्ने, रङ भनेको घटाइदिने, यसबाट हटाइदिने।
हटाउनु भनेको घटाउनु र करेक्टलाई इन्क्लुड गरिदिने, एड गरिदिने, त्यही करेक्ट भ्यालु कति छ 67 67। ल यसको हिसाब गर्नुहोस् र क्याल्कुलेट गर्नुहोस्। यसको 67 त कति भयो हेर्नुहोस्, यसरी क्याल्कुलेट गर्नुहोस् त 562 544 लेखिदिउँ ल 544। यसै गरी अब हामी एक्स स्क्वायरको पनि करेक्सन गरिदिउँ। एक्स स्क्वायरको करेक्सन कसरी गर्ने हेर्नुहोस्, एक्स स्क्वायरको भ्यालु यहाँ छ 39602 माइनस यही यसकै स्क्वायर, जे माथि एक्सको लेखेको छ त्यसकै स्क्वायर गरिदिउँ, किनभने एक्सकै स्क्वायर गरिरहेछौँ, त्यही भएर जे भ्यालु इन्क्लुड गरेका छौँ त्यतिकै स्क्वायर, माइनस छ भने नेगेटिभ नेगेटिभ चाहिँ घटाइदिने, रङलाई घटाउने करेक्टलाई एड गर्दै जाने हो हामीले। ल अब कति भयो एक लाइन लेख्नुहोस् 39602 76 को स्क्वायर तपाईँको 76 को स्क्वायर यो भयो 5776, यो पनि फेरि 76 को स्क्वायर 5776 प्लस 67 को स्क्वायर 67 को स्क्वायर 4489, यसको पनि 4489। अब यो घटाउनुहोस् यो एड गर्नुहोस् र फाइनल कति आयो भन्नुहोस्। यो घटाउने यो पनि फेरि घटाउने फेरि प्लस प्लस गर्दै जाने र कति आयो भन्नुहोस्। थ्री 7028। त यो एक्स र वाइ एक्स स्क्वायरको जसरी करेक्सन गऱ्यौँ सेम तरिकाले वाइ र वाइ स्क्वायरको करेक्सन गर्छौँ। अब सम अफ वाइ हेर्नुहोस्, टोटल सम अफ वाइ कति दिएको छ 561 561। त्यसमा रङ भन्नुहोस् त, रङ वाइ कति कति हो, रङ वाइ हामीसँग छ 56 र 86 र करेक्ट फेरि एड गरौँ 65 र 68 एड गरौँ त यसको हिसाब गर्दा कति आउँछ, यसको हिसाब गर्दा कति आउँछ 552 भयो। सेम यही प्याटर्नबाट वाइ स्क्वायरको पनि करेक्सन गरौँ। वाइ स्क्वायरको भ्यालु कति छ 39815 माइनस 56 को स्क्वायर 86 को स्क्वायर प्लस 65 को स्क्वायर 68 को स्क्वायर इक्वल्स टू, ल यसको हिसाब गर्नुहोस् त, ल यसको हिसाब गर्नुहोस् त कति आयो। ल सबैको स्क्वायर गर्नुहोस् 39815 माइनस 56 को स्क्वायर भन्नुहोस् त 3136 86 को स्क्वायर 7396 65 को स्क्वायर 4225 र 68 को स्क्वायर 4624। फाइनल कति आयो 38132 आयो। मिल्यो, ठिक छ। म चेक गरिदिनु पर्ने हुन्छ कि कसो, फरक आयो भने चेक गर्छु, नभए सबैको सेम आएछ भने ओके। 56 को 3136 ठिक छ, 86 को स्क्वायर ठिक छ, त्यसपछि ल ठिक छ, ल अगाडि बढौँ। ओके, एक्स स्क्वायर। अब एउटाको करेक्सन गर्न मात्र बाँकी रह्यो हाम्रो एक्स वाईको करेक्सन। ल हेर्नुहोस् है एक्स वाईको कसरी करेक्सन गर्ने। ल हामीसँग एक्स वाईको करेक्सन, अब करेक्ट यो सी लेखिदिन्छु ल, सी सी करेक्ट। यसै गरी सम अफ एक्स वाईको करेक्ट, सम अफ एक्स वाईको करेक्ट त एक्स वाईको भ्यालु हामीसँग कति दिएको छ, एक्स वाईको भ्यालु 3939441 बाट रङ एक्स वाई कति कति छ, रङ एक्स र वाई कति छ, रङ एउटा एक्स छ 76 र त्यसकै वाई कति छ 76 को वाई भन्नुहोस् त 56 हो, 56 हो कि नै। अर्को अर्को पनि रङ इन्फर्मेसन एक्स वाई कति छ 76 इन्टु एक्स वाई है, एक्स वाई छ भने एक्स वाई
86 हो। अब यो त रङ भयो, प्लस गरौँ। प्लस के को लागि? करेक्टको लागि। करेक्ट XY कति छ? 67 इन्टु 65, 67 इन्टु 65, एक्स र वाइ मल्टिप्लाई गर्नु होला। एक्स होइन। त्यसपछि 67 इन्टु 68, भेरी गुड। अब 39441 यो दुइटैको मल्टिप्लाई गरिएको भन्नुहोस्। दुइटैको मल्टिप्लाई गर्दाको भ्यालु 4256 माइनस यो दुइटैको मल्टिप्लाई 6536 प्लस यो दुइटैको दुवैको मल्टिप्लाई 4355 र यो दुइटैको मल्टिप्लाई 4556 ल यसरी छ है। अब यसको अब फाइनल क्याल्कुलेट गर्नुहोस् त कति आउँछ फाइनली। 37560 हो कि नै? ल अब यति जुन हामीले करेक्ट इन्फर्मेसन क्याल्कुलेट गर्यो नि, अब पुरानो जुन इन्फर्मेसन क्वेसनमा दिएको छ त्यो नयुज गर्ने, अब नयाँ नयाँ सी भएको इन्फर्मेसन मात्र युज गर्ने। फर्स्टमा के क्वेसन सोधेको छ? करेक्ट भ्यालु अफ कोरिलेसन कोफिसियन्ट। अब म मात्र फर्मुला लेखिदिन्छु, तपाईँहरू क्याल्कुलेसन गर्न सक्नुहुन्छ। पहिला कोरिलेसन कोफिसियन्ट त आर करेक्टको फर्मुला के छ? एन करेक्ट सम अफ एक्स वाइ करेक्ट सम अफ एक्स करेक्ट इन्टु sum of y correct upon square root n correct sum of x square correct sum of x correct को whole square। यसै गरी n correct sum of y square correct sum of y correct को whole square भयो। यसमा सब्स्टिट्युट गर्नुहोस् भ्यालु। यसै गरी ए नम्बरको यसमा त भ्यालु सबै भ्यालु हामीसँग छ कि छैन हेर्नुहोस् त। यसमा जति पनि भ्यालु सबैलाई यो मल्टिप्लाई यो कसरी भ्यालु सब्स्टिट्युट गर्ने सबै टेक्निक तपाईँहरूलाई थाहा छ। यो के छ छोडिदिउँ, क्याल्कुलेट गर्न सक्नुहुन्छ हो, किनभने सबै भ्यालु छ। करेक्सन कि हेर्नुहोस् सम अफ एक्स वाइको भ्यालु यही छ। एन भनेको 8 इन्टु यति, फेरि यो इन्टु यो, यसरी भ्यालु सब्स्टिट्युट गर्ने तरिका थाहा छ। ल ए नम्बर यही सी हेर्नु सी भनेको पुरा दुई किसिमको एक्स वाइ आयो कि, एउटा क्वेसनमै दिएको छ र सी भनेको करेक्ट, सी फर करेक्ट। ल अब ए नम्बरमा के छ? टेस्ट गर्ने सिग्निफिकेन्ट छ कि छैन। त त्यसको लागि हामीले के गर्छौँ? टेस्टको लागि फर्स्टमै आरको भ्यालु त आइसकेको हुन्छ होइन। आरको भ्यालु मानौँ कति आएको छ, सपोज गरौँ 0.6 आयो, केही आयो होइन। अब हामीले प्रोबाबल इरर गर्छौँ टेस्टको लागि। के छ फर्मुला? फर्मुला म लेखिदिन्छु ल। 0.6745 अघि नै प्रयोग गरेको थियौँ, आर माइनस 1 माइनस आर स्क्वायर। यो करेक्ट लेख्दा पनि भयो किनभने एउटै करेक्ट छ, एउटै छ, त्यही भएर सी लेख्नुहोस् नलेख्नुहोस् केही फरक परेन। स्क्वायर रुट एन करेक्ट। यसको पनि सबै भ्यालु छ हामीसँग, प्रोबाबल इरर क्याल्कुलेट गर्न सक्छौँ र अघिकै 6 टाइम्सले मल्टिप्लाई गरेर चेक गर्न सक्छौँ हो कि नै। त यसको भ्यालु तपाईँको यसमा के भइदिन्छ? आरको भ्यालु बढी हुन्छ, इरर भन्दा बढी हुन्छ, तर इररलाई 6 टाइम्स मल्टिप्लाई गर्दा यही इरर नै बढी भइदिन्छ। त्यही भएर कन्क्लुजन नो कन्क्लुजनको केस आउँछ है यसमा, त्यो हेर्नु होला एकचोटि। त ए को भयो। बी को भ्यालु के क्याल्कुलेसन? बीमा रिग्रेसन कोफिसियन्ट अफ एक्स एन्ड वाइ, यसको फर्मुला BXY रिग्रेसन कोफिसियन्ट अफ एक्स एन्ड वाइ। यसको फर्मुला भन्नुहोस् त। n सम अफ एक्स वाइ समेसन एक्स समेसन वाइ अपॉन n समेसन वाइ स्क्वायर समेसन वाइ को होल स्क्वायर। तर यहाँ रङ इन्फर्मेसन सबै करेक्ट प्रयोग गर्नु होला। सीसी भनेको करेक्टको इन्फर्मेसन, जुन करेक्सन गरिसकेको छौँ नि, करेक्सन भएको रिजल्ट प्रयोग गर्नु होला। यही आन्सर सोधेको छ बीमा। यसै गरी क्वेसन नम्बर सीमा के सोधेको छ? रिग्रेसन कोफिसियन्ट अफ वाइ अन एक्स। त के फर्मुला हुन्छ भन्नुहोस् त? वाइ एन एक्सको फर्मुला यसमा सबै भ्यालु हामीसँग छँदैछ, पुट गर्ने क्याल्कुलेट गर्ने। यसको फर्मुला भन्नुहोस् त। एन करेक्ट एक्स वाइ करेक्ट सम अफ एक्स करेक्ट सम अफ वाइ करेक्ट अपॉन एन करेक्ट सम अफ एक्स स्क्वायर करेक्ट
सम अफ एक्स करेक्टको होल स्क्वायर। यसमा पनि भएको जति पनि इन्फर्मेसन सबै भ्यालु जति पनि सम छ सबैको भ्यालु हामीले अगाडि पनि क्यालकुलेट गरिसकेका छौँ। खालि सब्स्टिट्युट गरेर क्यालकुलेटर प्रयोग गरेर क्यालकुलेट गर्ने। सीको भयो। अब यसै गरी तपाईँको डीको के सोधेको छ? डी सोधेको छ। डीमा डीको भइसक्यो क्या अरे, डीको होइन डीको हो डी। डीमा के भनेको छ? वाइ अन एक्स इक्वेसन। त वाइ अन एक्स इक्वेसनको फर्मुला भन्नुहोस् त, वाइ माइनस वाइ बार। त वाइ बार त अहिले क्यालकुलेट गरेकै छैनौँ। त वाइ बार पहिला क्यालकुलेट गरौँ त। एक्स बार करेक्ट कति हुन्छ? एक्स बार भनेको सम अफ एक्स करेक्टको एन करेक्ट। सकिन्छ यो? दुइटै भ्यालु थाहा छ हामीलाई। यसै गरी वाइ बार पनि क्यालकुलेट गर्छौँ। सम अफ वाइ करेक्ट बाई एन। आवश्यक सबै क्यालकुलेट गरिसकेको छौँ। अब वाइ अन एक्स इक्वेसन के हो फर्मुला? वाइ माइनस वाइ बार यो भ्यालु इक्वल्स टु बिवाइएक्स यो भ्यालु अनि एक्स माइनस एक्स बार भनेको एक्स बारको यो भ्यालु। यसमा इक्वेसन प्राप्त गर्छौँ। इक्वेसन पुरै रिग्रेसनको इक्वेसन भनेको छ। रिग्रेसन लाइन भनेको इक्वेसन यो भयो डीको। यी नम्बरमा वाइको भ्यालु क्यालकुलेट गर्नु छ एक्स 65। अब के गर्ने? यी नम्बरमा जुन इक्वेसन प्राप्त गरिसकेका हुन्छौँ नि डीमा, हो त्यो इक्वेसनमा एक्सको भ्यालु 65 राख्ने, वाइको भ्यालु इस्टिमेट गर्छौँ। त यहाँ हेऱ्यौँ क्वेसनहरू जति पनि फर्मुला छ हरेक क्वेसनमा रिपिट युज भइरहेको छ। थोरै थोरै कन्सेप्ट चेन्ज हुन्छ। यसमा थप कन्सेप्ट के भयो त, इन्फर्मेसन थियो त्यो रङ दिएको थियो, त्यसलाई करेक्सन गरिसक्यौँ। इन्फर्मेसन आइसक्यो, फर्मुला सबै सेम। खालि मात्र हामीले सी भनेको छुट्याउनु सजिलो होस् भनेर पुरानोलाई एक्स वाइ नयाँलाई सी थपिदियौँ, अथवा करेक्टेड भयो त्यो। त यसरी तपाईँहरूले क्वेसन नम्बर 14, 15 र 16 को आन्सर गर्न सक्नुहुन्छ। 17, 18 अहिले तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्न। 17, 18 त्यति धेरै सोधिएको पनि छैन। कन्फ्युजन ल यो त हरेक क्वेसनमा पुट गरेको होइन र हामीले यो फर्मुला हेर्नुहोस् त। वाइको भ्यालु चाहियो, वाइ एन एक्स, यो हेर्नुहोस् सबै क्वेसनमा छ। टेस्ट अफ सिग्निफिकेन्सको लागि लास्ट च्याप्टरमै पढिसक्यो कोरिलेसनमा, प्रोभाबिलिटी र क्यालकुलेसन गर्ने सिग्निफिकेन्सको लागि क्लियरली भनेको छ वाइ रिग्रेसन कोफिसियन्ट अफ वाइ एन एक्स। त रिग्रेसन कोफिसियन्ट भनेको त बी हो, यसको फर्मुला डाइरेक्ट छ। फेरि सोधेको छ रिग्रेसन कोफिसियन्ट अफ एक्स अन वाइ, डाइरेक्ट फर्मुला छ। यता छेउमा अहिले फर्मुला राख्नुहोस् राइटमा, र जे क्वेसन सोधेको छ त्यसको फर्मुला पुट गर्नुहोस्, आन्सर गर्नुहोस्। के चाहिँ अब हेरौँ न, भोलिसम्म पनि पठाइदिन सक्छु। भोलि पनि क्लास छ नि हाम्रो। भोलि कति बजे छ? 6 बजेदेखि है, 6 बजेदेखि क्लास छ भोलि बिहान। ल ल बिहान 6 बजे कि 6:15मा छ नि, मिलाउनु। ल हुन्छ, आज यो हामी अहिले फर्मली यही क्लास इन्ड गर्छौँ। नेक्स्ट क्लास अब अझै कन्टिन्यू गर्छौँ नेक्स्ट टाइम।